हेलो सबैजनालाई हाम्रो E3 ब्लगमा म स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको माझमा फेरि पनि अर्को अनबक्सिङ भिडियो लिएर आइरहेको छु। फुल फ्रेम सोनी S7 IV हातमा आएको छ। रिसेन्टली मैले यो परचेज गरेको र हिजो मात्रै डेलिभर भयो र मैले खोल्न गइरहेको छु र यो कस्तो छ तपाईहरुको माझमा म देखाउन गइरहेको छु। यो मेरो सबैभन्दा बिग परचेज हो र आउनुहोस् हेरौँ है त। यहाँनिर विशेष गरी क्यामेरा साथै लेन्स पनि छ है। 2170mm को लेन्स छ। म तपाईको माझमा यो अनबक्सिङ गर्न गइरहेको छु। वाउ, तपाईले देख्नुहुन्छ यहाँनिर मैले उल्टाबाट खोलेछु। हेर्नुहोस् क्यामेरा मेरो हातमा आएको छ। वाउ, Sony S7 IV तपाईले देख्नुहुन्छ S7 IV अनि अर्को चाहिँ सोनीकै लेन्स तपाईले हेर्नुहोस् F2.8 को F2.8 है। निकै राम्रो लेन्स हो यो। र मित्रहरु मसँग यो हातमा परेको छ। एकदमै एक्साइटेड पनि छु अनि लेन्स पनि निकै गतिलो परे लेन्स रहेछ त हो। हेभी छ होला। यो दुईटा कुरालाई म तपाईको माझमा खोल्न गइरहेको छु। अनि यसको मूल्य चाहिँ कति पर्यो भन्दाखेरि म तपाईलाई बताउन गइरहेको छु। यो क्यामेरालाई मात्रै मैले डिस्काउन्ट अहिले चाहिँ रिसेन्टली डिस्काउन्ट भएको कारणले गर्दाखेरि बडीलाई चाहिँ मैले S7 IV बडीलाई $2281.16 अनि मेरो कतिवटा सर्टिफिकेटहरु के जाति गर्दाखेरि मैले यो डिस्काउन्टमा पाएको हो। अनि त्यसैगरी तपाईले यो सोनीकै 2470mm को लेन्स F2.8 अनि यसको चाहिँ मूल्य $1487.71 यो पनि मैले सेलमै किनेको हो। अनि यसमा पनि कतिवटा मेरो सर्टिफिकेटहरु युज भएको छ है। डिस्काउन्ट रिवार्डहरु युज भएको छ। यसको मूल्य 1487 अनि यसको चाहिँ 2281 है। यति लगाएको छु र अनि ट्याक्सहरु गर्दाखेरि यो दुईटालाई चाहिँ एस्टिमेट कति पर्यो भन्दाखेरि तपाईको $4023.26 खर्च भयो र म तपाईको माझमा यसलाई खोल्न गइरहेको छु। पहिला बडीलाई हेरौँ कस्तो छ। मेन्यु रहेछ यहाँ राख्नु पर्यो है। सिधा आएको रहेछ हेर्नुहोस्। यो चार्जरको हो अनि साइड क्यामेराको स्ट्राइप होला यो। अनि त्यसैगरी यहाँनिर चार्ज गर्ने एडाप्टर छ अनि मसँग एउटा ब्याट्री छ। ब्याट्री एउटा छ यो। अनि त्यसैगरी क्यामेरालाई अन गर्न गइरहेको छु है। क्यामेरा S7 IV ब्याट्री चार्ज गर्नको लागि एडाप्टर चार्जको अनि क्यामेराको यहाँ भिड्ने है। अनि स्ट्र्याप यो छ एउटा भनेपछि अब लेन्स हेरौँ। वाउ, खतरा छ त। ओह माय गॉड, हेभी रहेछ है। अनि यहाँ चाहिँ यसको मेन्युहरु होला। मेन्यु होस् चाहिँदैन। लेन्स पनि खोलसँगै आउँदो रहेछ है। यसको ब्यागसँगै आउँदो रहेछ।
मजाको पो रहेछ त अनि लेन्स अनि ब्यागको फिता अथवा स्ट्राइप के भन्छ स्ट्राइप रहेछ अनि के छैन ब्याग पनि मजाको रहेछ लेन्सको लागि एकदम राम्रो है कति मजाको छ अब लेन्स हेरौँ मित्रहरू वाउ धेरै गकिलो छ यसको वेट धेरै छ F2.8 हो अनि 24-70 mm जी मास्टर है लेन्स अब मैले जोड्न गएको छु ओके पहिला ब्याट्री हाल्नु पर्यो ब्याट्री लगाएँ धेरै हेभी रहेछ लेन्स मैले लेन्स लाउन गएको छु मजाको रहेछ अनि यहाँ देखाउनु पर्यो यसको कस्तो कस्तो छ भन्दाखेरि यो चाहिँ जुम लेन्स हो जुम पनि हुन्छ यसले अनि तपाईको यो चाहिँ दुईटा स्लट रहेछ सी एक्सप्रेस ए र अर्को स्लट 2 छ दुईटा कार्ड हामीले लगाउन सक्दो रहेछौँ दुईटा कार्ड अनि यतातिर चाहिँ फुल HDMI रहेछ फुल अनि साइड यहाँनिर चाहिँ चार्जिङ र अनि मल्टिमिडिया के हो यो सानो खालको USB के भन्छ त्यो रहेछ अनि यहाँनिर चाहिँ हेडफोनको पावर के हो हेडफोनको चाहिँ यता रहेछ माइकको पोर्ट चाहिँ यता रहेछ फ्लिप पनि हुँदो रहेछ यस धेरै वेटी भयो है यो लगाउँदा एकदम वेटी हस् त थ्याङ्क यू सो मच यो पर्चेसमा धेरै खुसी छु बिग पर्चेस पनि हो अलमोस्ट $4,000 प्लस $4,000 जति लाग्यो अनि त्यति पनि डिस्काउन्ट कति लगभग $400-500 जति डिस्काउन्ट हुँदा चाहिँ हस् त थ्याङ्क यू सो मच है आजको यो अनबक्सिङ भिडियोलाई म यिनै अन्त गर्न चाहन्छु यदि हाम्रो भिडियो मन परेमा तपाईले लाइक शेयर एन्ड सब्स्क्राइब गरेर सधैँ नै E3 ब्लगलाई सहायता अनि सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियोलाई यिनै अन्त गरे गॉड ब्लेस यु अल बाइ बाइ तपाईको दिन शुभ रहोस्